यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संस्कृत भाषा चिन्तनको अपार ज्ञान भण्डार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाउन सरकारले जोड़ दिएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी। नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्पक्ष छानबिन गरिरहेकाले निर्दोषलाई आतंकित नहुन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। जिल्ला निर्वाचन कार्यालय खारेजको प्रस्ताव पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। गर्मीयाम शुरू भएसँगै गाई भैंसीमा लम्पी स्किन रोगको प्रकोप फैलिएको पशु सेवा विभागद्वारा जानकारी। र ग्रीसको दक्षिण पश्चिम क्षेत्रमा आप्रवासी बोकेको डुंगा डुब्दा कम्तीमा 79 जनाको मृत्यु, 100 बढ़ीको उद्धार। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संस्कृत भाषा प्राचीन भाषा मात्र नभई दर्शन र चिन्तनको अपार ज्ञान भण्डार भएको बताउनु भएको छ। हिजो दाङको बेलझुण्डीमा आयोजित नेपाल संस्कृत विश्वविद्यालयको 5औं दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले पूर्वीय सभ्यताको अध्ययनका लागि संस्कृत भाषाको अध्ययन गर्न अनिवार्य रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पूर्वीय भूगोलमा बस्ने हरेक व्यक्तिले आफ्ना देश, समाज र संस्कृतिको सुगन्ध थाहा पाउन संस्कृत जान्नै पर्ने उल्लेख गर्नुभयो। संस्कृत भाषा केवल प्राचीन भाषा मात्र नभई प्राच्य दर्शन र चिन्तनको अपार ज्ञान भण्डार पनि हो। विविध विद्या र कलाका बारेमा जाने पनि जसले संस्कृत जान्दैन उसले आफूलाई चिन्न सक्दैन। आफूलाई चिन्न मात्र होइन, पूर्वीय भूगोलमा बस्ने हामीहरूले आफ्नो माटो, आफ्नो देश, आफ्नो संस्कृति र समाजको सुगन्ध अनुभव गर्न पनि संस्कृतको ज्ञान अत्यावश्यक छ। प्रधानमन्त्री प्रचण्डले शिक्षाको विकासका लागि सरकार गम्भीर रहेको र सरकारको वार्षिक नीति तथा कार्यक्रम मार्फत सुधारका लागि प्रयास गरिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सबै विश्वविद्यालयहरूबीच समन्वय गरी अध्ययन र अध्यापनलाई अनुसन्धानमुखी बनाउन सरकारले जोड़ दिँदै आएको बताउनुभयो। वर्तमान सरकार नेपाल भित्रै गुणस्तरीय शिक्षाको विकास एवं प्रवर्धनका लागि विश्वविद्यालयहरू बीच प्रभावकारी समन्वय प्रतिस्पर्धालाई बढ़ावा दिन चाहन्छ। विश्वविद्यालयहरूको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउनको साथै विश्वविद्यालयको पाठ्यक्रमलाई समय सापेक्ष बनाउने कुरालाई नेपाल सरकारले आफ्नो नीति कार्यक्रमभित्र समेटेको छ। समारोहमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयको दीक्षान्त समारोहलाई आगामी वर्षहरूमा नियमित गरिने बताउनुभयो। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेले विभिन्न कारणले विश्वविद्यालयको दीक्षान्त समारोह विगत 12 वर्ष यता सम्पन्न हुन नसकेको बताउँदै अब यस्ता कार्यक्रमलाई समयमै सम्पन्न गरिने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिका लागि समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको जानकारी दिनुभएको छ। माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा हिजो आयोजित अगुवा कार्यकर्ता भेटघाटमा प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताउनुभयो। समाजवादी संयुक्त मोर्चाको वैचारिक दस्तावेजलाई अन्तिम रूप दिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले केही दिनमा मोर्चाको घोषणा हुने समेत बताउनुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र जनता समाजवादी पार्टीलाई मिलाएर समाजवादी मोर्चा बनाइने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासन कायम गर्न, विकास निर्माण गर्न तथा जनआकांक्षा पूरा गर्न सरकार दृढ़ताका साथ लागेकाले भ्रष्टाचार विरोधी अभियानमा कसैसँग सम्झौता नगरिने विश्वास दिलाउनुभयो। कार्यक्रममा सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले सुशासन प्रवर्धन सेवा प्रवाहमा सरकार दृढ़ताका साथ लागि परेको बताउनुभयो।
प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्रलाई गति दिन लागि परेको बताउनु भएको छ। कुल शिरोमणि दासु स्मृति तथा अनुसन्धान प्रतिष्ठानले दाहाल बन्धुको उद्गम स्थल दैलेखको दुल्लु स्थित दहमा हिजो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सुशासन कायम गर्न र भ्रष्टाचार हुन नदिन आफूले ध्यान केन्द्रित गरेको बताउनुभयो। भारत भ्रमण मुलुकको आर्थिक समुन्नतिका लागि सफल भएको बताउँदै प्रधानमन्त्री प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट विद्युत खरिद गर्ने भारतको योजनाबाट नेपालले लाभ लिने बताउनुभयो। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्पक्ष छानबिन गरिरहेकाले निर्दोषलाई आतंकित नहुन आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा उपप्रधानमन्त्री श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा कानूनी प्रक्रियामा रहेर नेपाल प्रहरीले अनुसन्धान गरिरहेको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नक्कली भूटानी प्रकरणमा दोषीलाई कुनै हालतमा नछोडिने र त्यस कार्यमा सरकार सफल हुँदै गएको पनि स्पष्ट पार्नुभयो। आर्थिक वर्ष 2080-81 को बजेटमा जिल्ला निर्वाचन कार्यालय खारिजी गर्ने प्रस्ताव कार्यान्वयन नहुने बताउँदै उपप्रधानमन्त्री श्रेष्ठले जिल्ला निर्वाचन कार्यालय यथावत रहने सरकारको दृष्टिकोण समेत प्रस्तुत गर्नुभयो। नक्कली भूटानी शरणार्थीको प्रकरणको सन्दर्भमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढाएर दोषी देखाएरलाई अभियोजनको प्रक्रियामा अदालतमा पुर्याएको छ र थप अनुसन्धान गर्ने काम पनि जारी छ र थप अनुसन्धानको क्रममा थप तथ्य प्रमाण देखा परेमा थप व्यक्तिहरूलाई अभियोजनको प्रक्रियामा लैजाने पनि प्रहरीको सरकारको सोच छ। निर्दोष कोही आतंकित हुनु पर्दैन, निर्दोष कोही फेक्रीमा बस्नु पर्दैन, कोही निर्दोष फस्ने छैन। तर दोषी कसैलाई नछोड्ने मान्यतामा अहिले काम भइरहेको छ। कानूनले परिभाषित गरेको कार्यक्षेत्रभित्र रहेर काम गरिन्छ। यसमा म तपाईहरुलाई विश्वस्त रहन अनुरोध गर्न चाहन्छु। बजेटमा जो प्रस्तुत भयो निर्वाचन आयोगको खारेजी भन्ने जो परेको छ त्यो चाहिँ सरकारको आशय होइन। जिल्ला स्तरको निर्वाचन गरे यथावत रहने सरकारको दृष्टिकोणलाई म प्रश्न पार्न चाहन्छु। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले मुलुकको शान्ति सुरक्षालाई चुस्त दुरूस्त राख्न तीनवटै सुरक्षा निकाय चनाको अवस्थामा रहेको बताउँदै राष्ट्रिय सुरक्षा नीति अध्ययन र परामर्श गरी सार्वजनिक गरिने पनि बताउनुभयो। बैठकमा गृह सचिव दिनेश भट्टराईले मनसूनजन्य विपद प्रतिकारका लागि सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको जानकारी गराउनुभयो। बैठकमा सांसदहरूले राष्ट्रिय सुरक्षा नीति तत्काल सार्वजनिक गरिनुपर्ने, भूटानी शरणार्थी प्रकरणमा संलग्नलाई कार्यवाही गरिनुपर्ने लगायतमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। समितिको बैठकले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेटमा प्रस्तुत गर्नुभएको जिल्ला निर्वाचन कार्यालय खारेजीको प्रस्ताव पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले सबै अस्पतालमा 10% विपन्न र असहाय बिरामीका लागि निशुल्क उपचारको नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन लागि बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा मन्त्री बस्नेतले वीर अस्पतालमा बर्न वार्डको व्यवस्थाका लागि आगामी आर्थिक वर्षको बजेटमा रकम छुट्याइसकेको बताउँदै रकमको अभावमा उपचार नपाएर अकालमा मृत्युवरण गर्नुपर्ने अवस्थाको अन्त्य गरिने जानकारी दिनुभयो। उहाँले देशैभरका अस्पताललाई आफूसँग भएको शैय्याको बारेमा वेबसाइट मार्फत जानकारी दिने व्यवस्थाको शुरूआत गरिएको पनि बताउनुभयो। मन्त्री बस्नेतले गर्मी बढेसँगै उत्पन्न हुने विभिन्न प्रकारका रोगको निदानका लागि सरकारले उच्च सतर्कता अपनाएको पनि जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले आज संवैधानिक परिषदबाट प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सुनवाईका लागि बोलाएको छ। समितिले प्रस्तावित प्रधान न्यायाधीश कार्की विरूद्ध परेका 29 वटा उजुरीका उजुरीकर्ताहरूसँग हिजो एकल र संयुक्त छलफल गरेपछि कार्कीलाई सुनवाईका लागि आज बोलाएको सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। समितिले 7 जना उजुरीकर्तासँग व्यक्तिगत र अन्यसँग सामूहिक रूपमा छलफल गरेको पनि कार्कीले बताउनुभयो। गत वैशाख 25 गतेको संवैधानिक परिषदको बैठकले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिश गरेको थियो। यसैबीच उजुरीमाथिको छलफलमा हिजो बोलाइएका उजुरीकर्ताले सुनवाई समिति नै अवैध भएको भन्दै यसको वैधता कायम गरेर मात्रै सुनवाई प्रक्रिया अघि बढाउन माग गर्नुभयो। उजुरीकर्ताहरूले प्रस्तावित प्रधान न्यायाधीश कार्कीलाई समेत उपस्थित गराएर छलफल गर्नुपर्ने माग समेत गर्नुभएको थियो। बैठकको शुरूमा ज्येष्ठ सदस्यका रूपमा सांसद पशुपति शमशेर जबरा
समितिबाट बाहिरिएपछि सांसद ज्ञानेन्द्र बहादुर कार्कीले समितिको सभापतित्व गर्नुभएको थियो। नेपाल सरकार र संयुक्त अरब इमिरेट्स यूएई सरकार बीच श्रम सम्झौता नवीकरण भएको छ। हिजो काठमाडौँमा नेपाल र यूएई सरकार बीच सन् 2019 जुन 14मा सम्पन्न द्विपक्षीय श्रम समझदारी बमोजिमको संयुक्त कार्य समितिको तेस्रो बैठकले आगामी 4 वर्षका लागि स्वतः नवीकरण हुने समझदारी भएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सम्पन्न बैठकमा मन्त्रालयका सहसचिव राजीव पोखरेलले द्विपक्षीय समझदारीको पुनरावलोकनका साथै नेपाल सरकारको श्रम तथा वैदेशिक रोजगार सम्बन्धी पछिल्ला कानूनको जानकारी दिनुभएको थियो। यस्तै बैठकमा यूएई सरकारका तर्फबाट नेतृत्व गर्नुभएका सहायक उपसचिव अब्दुल्ला अलुनुइमले नेपाल सरकारका तर्फबाट राखिएका प्रस्ताव सम्बोधन गर्न र नेपालबाट घरेलु कामदार लैजान इच्छुक रहेकाले सोको प्रक्रिया अघि बढाउन आग्रह गर्नुभएको थियो। प्रत्याजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले विकास समिति ऐन अन्तर्गत जारी भएका गठन आदेशहरूको सम्बन्धमा मुख्य सचिव शंकरदास बैरागीसँग हिजो छलफल गरेको छ। समितिको हिजो बसेको बैठकले मुख्य सचिव बैरागीसँग मौजूदा गठन आदेशको संख्या, प्रत्याजित विधायन र विकास समिति ऐनलाई टेकेर गठन आदेशका आधारमा स्वयं संरचना खड़ा गरिएको प्रति जानकारी माग गरेको थियो। नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडका तर्फबाट बहस हिजो दोस्रो दिन पनि जारी रह्यो। पूर्व गृहमन्त्री खाँडका तर्फबाट बहस गर्ने कानून व्यवसायी धेरै भएकाले 2 दिन समय लागेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा सरकारी कानून व्यवसायीको बहसपछि प्रतिवादीका तर्फबाट कानून व्यवसायीले निरन्तर बहस गर्दै आउनु भएको छ। जिल्ला न्यायाधीश न्यौपानेले हिजो बहस सकेर आदेश दिने गरी योजना बनाएको भए पनि अझै बहस नसकिएकाले थुन्सेकको आदेश आउन ढिलाइ हुने अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। सबै प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलले जवाफी बहस थाल्ने र जवाफी बहस सकेपछि धरौटीमा छाड्ने अथवा थुनामै राखेर मुद्दा अगाडि बढ़ाउने भन्ने आदेश आउने उहाँले बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले अपाङ्गता भएका व्यक्तिको हक अधिकार सुनिश्चित गर्न समय अनुकूल कानून बनाउन र कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा मन्त्री आचार्यले अपाङ्गता भएका व्यक्तिको सम्मान, संरक्षण र प्रवर्धन सुनिश्चित गर्न सरकारले विभिन्न कानूनी व्यवस्था गरेको जानकारी दिनुभयो। यूनिसेफ लगायत गैर सरकारी संघ संस्थाले सरकार पुग्न नसकेको क्षेत्रमा पुगेर गरेका योगदानप्रति आभार प्रकट गर्दै मन्त्री आचार्यले आगामी दिनमा पनि मन्त्रालयसँग सहकार्य गर्ने अपेक्षा व्यक्त गर्नुभयो। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 80-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कोशी प्रदेशको हिजो बसेको बैठकमा प्रदेश प्रमुख परशुराम खापुङले सरकारको आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, खानेपानी तथा विकास निर्माणलाई प्राथमिकतामा राखिएको छ। रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ IFRC को महासचिव तथा प्रमुख कार्यकारी अधिकृत जगन सापागाईले संकटासन्न समुदायलाई सुरक्षित एवं उत्थानशील बनाउन एकजुट हुन आह्वान गर्नुभएको छ। मौसम पूर्वानुमान सम्बन्धी 7औं एसिया प्रशान्त महासागर क्षेत्रीय संवाद मञ्चको बैठकलाई भिडियो सम्बोधन गर्दै महासचिव सापागाईले जलवायु परिवर्तनले हुन सक्ने विपदसँग जुझ्न समुदायलाई नै सक्षम बनाउनु पर्ने बताउनुभयो। सो अवसरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले प्रकोप हुनु पूर्वका तयारीले समुदायलाई उत्थानशील बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश ढकालले पूर्वानुमानमा आधारित पूर्व कार्यलाई सुदृढ़ बनाउन सकिएमा विपदबाट हुन सक्ने क्षतिलाई कम गर्न सकिने बताउनुभयो। गर्मीयाम शुरू भए लगत्तै मुलुकभर गाई भैंसीमा लम्पी स्किनको रोगको प्रकोप व्यापक रूपमा फैलिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। गत माघ महिनामा पहिलो पटक झापामा देखा परेको यो रोगको प्रकोपबाट हालसम्म 9410 गाई, गोरु र भैंसी मरेका छन्। त्यसैगरी हालसम्म 3,55,698 पशु संक्रमित भएका छन्। हाल यस रोगको प्रकोप देशभर 73 जिल्लामा फैलिएको पनि विभागले जनाएको छ।
यसको प्रकोप अझै बढ़ने क्रममा रहेको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गतको विभागले उल्लेख गरेको हो। यो रोग संक्रमित पशुसँगको प्रत्यक्ष र अप्रत्यक्ष सम्पर्कबाट प्रजनन योग्य साँडेको सिमेनबाट साथै लामखुट्टे, झिंगा, किर्ना, भुसुनाको टोकाईबाट पनि सर्ने गर्छ। यो रोग लागेका पशुमा 105.8 डिग्री फरेनहाइटसम्म ज्वरो आउने, छालामा 1 देखि 5 सेन्टिमिटरसम्म वा अझै ठूलो गाँठाहरू देखा पर्ने, मुख नाकको फोरा वरिपरि, पुच्छर, अण्डकोश, फाँचो वरिपरि समेत दुख्ने खालका गाँठोहरू देखिने, लंगडोपना, थुनिलो हुने, बाली नजाने, गर्भ तुइने जस्ता लक्षणहरू देखिन्छन्। देशभर महामारीका रूपमा फैलिरहेको लम्पी स्किन रोगबाट संक्रमित तथा मृत्यु भएको पशुहरूको विवरण, यस रोगको उपचार, रोकथाम तथा नियन्त्रणका लागि पशु सेवा विभागले सबै प्रदेशका पशुपन्छी हेर्ने मन्त्रालय, निर्देशनालय, भेटिनरी अस्पताल, तालिम केन्द्र तथा पालिकाहरूसँग छलफल गरिरहेको वरिष्ठ पशु चिकित्सक पशु सेवा विभागले जनाएको छ। 2 बालिकालाई अपहरण गरेको अभियोगमा राजविराज नगरपालिका 2 घर भई हाल सुनसरीको कोशी गाउँपालिका बस्दै आएका 36 वर्षीय नवीन प्रसाद देवलाई 3 वर्ष कैद सजाय भएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश हरिशचन्द्र इङनामको इजलासले देवलाई 3 वर्ष कैद सजायका साथै 30,000 रूपियाँ जरिवानाको फैसला गरेको हो। शिस्तेदार कुमार मास्केका अनुसार देवलाई 15 वर्षीय 2 बालिकालाई असार 11 गते अपहरण गरी शरीर बन्धक बनाएको अभियोगमा सजाय भएको हो। जुम्लाको सिंजा गाउँपालिकाले रैथाने बाली प्रवर्धन तथा उत्पादन वृद्धिमा जोड़ दिँदै आएको छ। सड़कको विकाससँगै आयातित खानामा निर्भर समाजलाई रैथाने बाली उत्पादनमा आत्मनिर्भर बनाउन प्रत्येक महिनाको 1 गते हाट बजार लगाउनेदेखि खाद्य महोत्सवको आयोजना गर्दै आएको छ। जुम्लाबाट संवाददाता सागर परियारको यो रिपोर्ट। सड़कको विकाससँगै घर घरमा आयातित वस्तु पुग्न थालेपछि रैथाने उत्पादन वर्षेनी घट्दै गएको छ। तर जुम्लाको सिंजा गाउँपालिकाले रैथाने बाली प्रवर्धनमा जोड़ दिन थालेपछि किसान रैथाने बाली उत्पादनमा आकर्षित भएका छन् भने उत्पादनसँगै बिक्री गरेर आमदानी पनि गर्दै आएका छन्। सिंजा गाउँपालिकाकी किसान तिर्सना हमाल। साग लिएर बेचिरहेको छु, यो धनियाँ पनि बेचिरहेको छु, लसुन पनि बेचिरहेको छु। जरुरी त्यही छ, पानीको अभाव छ, सधैँ लागिरहेछ मौसम त मेला त सधैँ लागिरहेछ। अब महिनाको 1 गते सधैँ मेला लागिरहेछ। रैथाने बालीको प्रवर्धन गर्न प्रत्येक महिनाको 1 गते हाट बजार सञ्चालन गर्दै आएको सिंजा गाउँपालिकाले रैथाने बाली प्रवर्धनका निम्ति नीति निर्माणसँगै परिकार बनाउने सिप, बजारीकरणको व्यवस्था र बेला बेला मेला महोत्सवको आयोजना हुनुपर्ने किसान शक्ति सिंह खत्रीको माग छ। गर्ने इच्छा हुँदा हुँदै पनि यो हिजो मैले सिकेको थिइनँ। म रोटी हाल्न नजान्ने मान्छे, एउटा ट्रेनिङ लिइरहँदा मैले सिकेँ, केक बनाउन सिकेँ, तर अत्यन्तै जरुरी देखिरहेछ। किनभने यो आफ्नै लोकल प्रोडक्टलाई यही उत्पादन गरेर यही बिक्री गर्न पाइयो भने कृषकलाई नै फाइदा हुने देखियो। जुम्लामा पछिल्लो समय चिनो, कागुनो, सिमी, मार्सी लगायतका रैथाने बाली उत्पादन घट्दै गएको छ। आयातित खानाले परनिर्भरता मात्रै बढाएको छैन, स्वास्थ्यमा समेत प्रतिकूल असर पर्न थालेको छ। स्वास्थ्यका लागि निकै लाभदायक मानिने रैथाने बाली प्रवर्धनमा पालिकाको प्राथमिकता रहेको सिंजा गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक ललितजङ रोकायाको भनाइ छ। यो सबै के छ त भन्दाखेरि यसबाट हाम्रो शरीरलाई पाउने प्रोटिनदेखि लिएर क्यालोरीदेखि लिएर कार्बोहाइड्रेटदेखि लिएर खनिज पदार्थहरू सबै कुराहरू यसमा पाइन्छ। त्यसैले गर्दाखेरि हामीले यो चाहिँ के गरिरहेछौँ भन्दा गाउँबाट ल्याएको साग चाहिँ बजारमा ल्याएर एक बेच्ने, त्यसपछि चाउचाउ किनेर खाने हाम्रो यो प्रचलन छ। यसको अन्त्य गर्नको लागि हामीले फापरको पिठोमा 2 मुठा सागलाई पकाएर बालबालिकालाई खुवाउनु पर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य चाहिँ यो हो। स्वास्थ्यका लागि निकै लाभदायक हुने र बजारमा माग बढ्दै गएको जुम्ली रैथाने बालीको उत्पादन वृद्धि गर्न भौतिक विकासमा मात्र नभई उत्पादनमुखी नीति र कृषिमा लगानी बढाउन स्थानीय सरकारको ध्यान पुग्न जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। जुम्लापछि दाङको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा विकास हुन थालेको तुलसीपुरको छिल्लीकोटमा स्थानीयले सामुदायिक होमस्टे सञ्चालन गरेपछि त्यहाँ आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो लाग्न थालेको छ भन्छन् दाङबाट संवाददाता प्रेम बहादुर रामजा। तुलसीपुर 19 छिल्लीकोटका स्थानीय मिलेर 2076 सालदेखि छिल्लीकोट मल्लागिरी सामुदायिक होमस्टे सञ्चालन गरेका हुन्। हाल 7 वटा होमस्टे सञ्चालनमा रहेका छन्। छिल्लीकोटमा उत्पादन हुने कृषिजन्य पदार्थलाई प्राथमिकतामा राख्दै स्थानीयले होमस्टे सञ्चालन गरेका हुन्। छिल्लीकोट मल्लागिरी सामुदायिक होमस्टेका सचिव जीवराज रेउले शुक्रबार शनिबार 2 दिन ब्याक हुन्छ। अन्य अब यस्तै होलिडे पर्यो भनेपछि अरू बार पनि आउनुहुन्छ। 2 छाक मासु खाना, बिहान चिया र सेलरोटी अनि 1 नाइट स्लिपको
यसको 1000 बिट। तुलसीपुर बजारदेखि करिब 15 किलोमिटर पूर्व उत्तरको छिल्लीकोटको चुचुरोमा रहेको पहाडमा रमाउन जानेहरूको संख्या पनि दैनिक रूपमा बढेको छ। स्थानीय सरकारले छिल्लीकोटलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेपछि होमस्टे सञ्चालनमा आएको हो। लमैका केशवराज अधिकारी सिस्नो भयो, कोदो भयो हैन, अब ढिँडो आटो, त्यसपछि लोकल अब तरकारीहरू हैन, खाना चाहिँ स्वादिष्ट खाना। 2224 राज्य सञ्चालनको समयमा राजका चलेको ऐतिहासिक स्थानका रूपमा रहेको छिल्लीकोट दाङ जिल्लाको रमणीय स्थलका रूपमा समेत रहेको छ। कुनै समयमा पानी समेत पिउन नपाइने छिल्लीकोटमा अहिले होमस्टे सञ्चालन भएको छ। छिल्लीकोटमा होमस्टे सञ्चालन भएपछि आन्तरिक तथा बाह्य पर्यटकलाई सुनमा सुगन्ध थपिएको छ। छिल्लीकोट मल्लागिरी सामुदायिक होमस्टेका अध्यक्ष प्रवीर पुन मगर राम्रोसँग चलेको छ र पाहुनाहरू पनि आइराख्नु भएको छ। आन्तरिक पाहुना पनि आइराख्नु भएको छ र विदेशबाट पनि पाहुनाहरू आइराख्नु भएको छ। सामुदायिक होमस्टेमा कोदो, मकै, लोकल कुखुरा, घिउ, मह, सिस्नो, जौका परिकार बनाएर खुवाउने गरिएको छ। शुक्रबार र शनिबार पर्यटकको भीड़ हुने गरेको छ। अन्य विधाको समयमा पनि छिल्लीकोटमा घुम्न जानेको संख्या बढी हुने गरेको छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ। अब के अन्तर्राष्ट्रिय समाचार। ग्रीसको दक्षिण पश्चिम क्षेत्रमा आप्रवासी शरणार्थी बोकेको डुङ्गा डुब्दा कम्तीमा 79 जनाको मृत्यु भएको छ। 100 भन्दा बढ़ी यात्रुको उद्धार गरिएको छ भने बेपत्ताको खोजी तथा उद्धार कार्य जारी रहेको ग्रीसको राष्ट्रिय समाचार संस्थाले जनाएको छ। शरणार्थी र आप्रवासी आगमनमा अग्रपंक्तिमा रहँदै आएको ग्रीसमा विगत 8 वर्षमा एजियन सागरमा 100औंको मृत्यु भएको र हजारौंलाई समुद्रबाट उद्धार गरिएको छ। जापानको एउटा सैन्य तालिम केन्द्रमा साथीले चलाएको बन्दुकको गोली लागि 2 जना जापानी सैनिकको मृत्यु भएको छ। घटनामा अर्को 1 जना घाइते भएको जापानी सेनाले जनाएको छ। बेपत्ता मलेसिया एयरलाइन्सको उडान MS-370 लाई मजाक गर्ने अमेरिकी नागरिक जोसेलिन चियाको खोजी गर्न मलेसियाले इन्टरपोलको सहयोग मागेको छ। सिंगापुरमा हुर्किएकी अमेरिकी हास्य कलाकार चियाले गत हप्ता मलेसियाको कानूनलाई चुनौती दिने गरी उक्साएको र आपत्तिजनक अनलाइन सामग्री पोस्ट गरेको भन्दै मलेसियाले विरोध जनाएपछि सिंगापुरले माफी मागेको छ। सन् 2014 को मार्च महिनामा MS-370 विमान क्वालालम्पुरबाट उड्ने क्रममा हिन्द महासागरमा बेपत्ता भएको थियो। जहाजमा सवार सबै 239 जना यात्रुको मृत्यु भएको अनुमान गरिएको छ। अरब सागरमा विकसित चक्रवात आज साँझसम्म भारत र पाकिस्तानमा पुग्ने अनुमान गरिएसँगै तटीय क्षेत्रका 10,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चक्रवातले पश्चिम भारतको गुजरात राज्य तथा पाकिस्तानको सिन्ध प्रान्तको तटीय क्षेत्रमा पुगेर कराँची शहरका केही भागमा असर गर्ने अनुमान गरिएको छ। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले दैलेखको शिरस्थानमा अवस्थित प्राकृतिक ग्यास तथा पेट्रोलियम उत्खनन क्षेत्रको बुधबार हेलिकप्टरबाट हवाई निरीक्षण गर्नु भएको छ। नेपाल सरकारले ग्यास र पेट्रोलियम पदार्थको उत्खननको काम गरिरहेको सो क्षेत्रमा पुगेर प्रधानमन्त्री दाहालले उत्खननको अवस्थाको बारेमा जानकारी लिने कार्यक्रम रहेको भए पनि हेलिकप्टर ल्यान्ड हुन नसकेको आयोजनाका प्रमुख दिनेश कुमार नाभिकले बताउनुभयो। केही दिन अघि वाणिज्य सचिव मधु कुमार मरासिनी नेतृत्वको टोलीले आयोजना क्षेत्रको निरीक्षण गरेको थियो। हाल आयोजना क्षेत्रमा जग्गा अधिग्रहणको लागि मुआब्जा निर्धारण समितिको बैठक जारी रहेको र सकिएपछि मुआब्जाका लागि जग्गा धनीलाई आह्वान गर्ने आयोजना प्रमुख नापितले जानकारी दिनुभयो। हाल आयोजनाका लागि विनियोजित बजेट शीघ्र निकासा दिने र आयोजना स्थलमा पुग्ने सड़कको स्तरोन्नतिका लागि सड़क विभागले ठेक्का लगाउने काम भएको पनि आयोजना प्रमुख नापितले जानकारी दिनुभयो। यो साताको आइतबारदेखि निरन्तर बढ्दो क्रममा रहेको नेपाली शेयर बजारको कारोबार रकम लामो समयपछि बुधबार 5 अर्ब माथि पुगेको छ। यस दिन बजारको परिसूचक दोहोरो अंकले वृद्धि भएको छ। बुधबार निफ्टी परिसूचक 16.42 अंकले बढेर 2037.6 अंकमा कायम भएको छ। बुधबार 275 कम्पनीहरूका 1,25,61,440 किता शेयरहरू किनबेच हुँदा 5 अर्ब 1,78,08,000 रुपियाँ बराबरको कारोबार भएको छ। भुवन आचार्य। अब खेल समाचार। नेपाली क्रिकेट टोलीका युवा अलराउण्डर दिपेन्द्र सिंह ऐरी र स्पिनर सन्दीप लामिछानेले 2023 को ग्लोबल T20 क्यानाडा खेल्ने भएका छन्। दिपेन्द्रलाई मोल्ट्रियर टाइगर्सले ड्राफ्टमा किनेको छ। दिपेन्द्र पहिलो पटक आफ्नो करियरमा विदेशी लीग खेल्न थालेका हुन्। नेपाली क्रिकेटका दिपेन्द्रले T20 क्रिकेटमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। नेपालबाट T20I मा 1000 रन पूरा गर्ने पहिलो खेलाडी हुन्। दिपेन्द्रले 44 T20I खेलमा 1 शतक र 5 अर्धशतकी सहित 1103 रन बनाएका छन्।
बलिङतर्फ 21 विकेट लिएका छन्। नेपाली क्रिकेट टोलीबाट 2017 देखि दिपेन्द्र पहिलो रोजाइमा खेल्दै आएका छन्। दिपेन्द्रको टोलीमा सकिब अल हसन, आन्द्रे रसेल, क्रिस लिन, पाकिस्तानका मोहम्मद वासिम, युएका आयन खान लगायतका खेलाडी छन्। सन्दीप लामिछानेलाई सर्रे जगुवारले किनेको छ। सन्दीप भने लगातार यस लीग खेल्दै आएका छन्। गत वर्ष भदौमा बलात्कार आरोप लागेपछि सन्दीप पहिलो पटक विदेशी लीग खेल्न लागेका हुन्। सन्दीपको टोलीमा इंग्ल्याण्डका एलेक्स हेल्स, पाकिस्तानका अख्तिखर अहमद, अस्ट्रेलियाका जेसन फ्रेहरड्रोफ, बंगलादेशका लिटन दास र अफगानिस्तानका करिम जन्नत लगायतका खेलाडी छन्। ग्लोबल T20 क्यानाडा आगामी जुलाई 20 देखि अगस्त 6 सम्म चल्नेछ। आगामी असार 4 गतिबाट तेस्रो कोशी प्रदेश मुख्यमन्त्री कप नकआउट फुटबल प्रतियोगिता हुने भएको छ। प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशले पहाडी जिल्ला ओखलढुङ्गामा असार 9 गतिसम्म फुटबल प्रतियोगिता गर्ने भएको हो। अझै बम अब मौसम। आज कोशी प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान साथै पहाड़ी भूभागका 1-2 स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस, वर्षा 39.5 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 98%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। संस्कृत भाषा, दर्शन र चिन्तनको अपार ज्ञान भण्डार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाउन सरकारले जोड़ दिएको प्रधानमन्त्री प्रचण्डद्वारा जानकारी। नक्कली भूटानी शरणार्थी प्रकरणमा प्रहरीले निष्पक्ष छानबिन गरिरहेकाले निर्दोषलाई आतंकित नहुन उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको आग्रह। जिल्ला निर्वाचन कार्यालय खारेजको प्रस्ताव पुनरावलोकन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। गर्मीयाम शुरू भएसँगै गाई भैंसीमा लम्पी स्किन रोगको प्रकोप फैलिएको पशुसेवा विभागद्वारा जानकारी। र ग्रीसको दक्षिण पश्चिम क्षेत्रमा आप्रवासी बोकेको डुङ्गा डुब्दा कम्तीमा 79 जनाको मृत्यु, 100 बढ़ीको उद्धार। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।